हेर, हरेक टपरको आफ्नो आफ्नो एउटा सिक्रेट स्ट्र्याटेजी हुन्छ जसले गर्दा उनीहरू हरेक इक्जाममा टप गर्न सफल हुन्छन्। तँलाई कसरी थाहा छ रे? म नि आफ्नो जमानाको टपर हो। सो केटाकेटी हो, भोलिको एक दिनको लागि म एउटा टपरको दिनचर्या फलो गर्नेवाला छु अनि हेर्छु कि यो टपर सिक्रेट रुटिनले कतिको हेल्प गर्दो रहेछ। सो उठ्न चाहिँ म 4:40 मै उठे। हेर्न सक्छौ तिमी, म निद्रैमा थिएँ अनि मैले के गरेँ थाहा छ? सबभन्दा पहिला गरम पानी तताएँ। पानी तताएपछि 1 गिलास पानी गुटुक्क खाएँ। गुटुक्क पानी खाइसकेपछि म गएँ फ्रेस हुन। बुझ न यार। त्यसपछि म मुख हात धोएर आएँ, ज्याकेट लगाएँ, जुत्ता लगाएँ अनि गएँ हल्का स्ट्रेचिङ गर्न, एक्सर्साइज गर्न। यो जरुरी त छैन कि, तर बिहान बिहान एक्सर्साइज गर्ने बित्तिकै हाम्रो बडी रिल्याक्स फ्री भइहाल्छ, एकदम राम्रो लाग्छ। अहिलेसम्म चाँद यहीँ छ, हेर्न सक्नुहुन्छ है, चाँद गएको छैन। एक्सर्साइज 15 मिनट गरेपछि मैले हल्का मेडिटेसन गरेँ। हुन त टपरहरूले गर्छ कि गर्दैन थाहा भएन, तर मेडिटेसनले गर्दा दिमाग एकदम फ्री हुन्छ, कति मजा आउँछ। यो सब गरेपछि म घर गएर खानको लागि त्यस्तो थिएन केही, त्यही कारण मैले काजु किसमिस खाइहालेँ। यहाँ हेर्न सक्छौ मेरो बुवा सुतेको हुनुहुन्छ। त्यसपछि म 5:30 बजेतिर बस्छु चेकलिस्ट बनाउन। यहाँ म लेख्छु कि आज मलाई दिनभरमा के पढ्नु छ, कुन कुन टपिक पढ्नु छ। यही बनाउन मलाई लगभग 15-20 मिनट लाग्यो। यो बनाउँदा होइन, लास्टमा यहाँ हेर्न सक्छौ तिमीले मैले यो टपिक लेखेको छु। जस्तो बिजनेसको मलाई जोइन्ट स्टक कम्पनीको कन्सेप्ट क्लियर गर्नु छ, इकोनोमिक्सको इक्वेसन अफ स्ट्रेट लाइन, अकाउन्टको यो नेपालीको व्याकरण र फ्री राइटिङ। अब एन्डमा हेर्छु कि मैले कतिको मेरो गोल पुरा गर्न सकेको छु। ठिक छ नि? सो चेकलिस्ट बनाउँदा 5:30 भइसकेको थियो। फेरि मैले 15 मिनटको छोटका ब्रेक लिएँ, जुनमा मैले पानी सानी खाएँ, हल्का घुमेँ फिरेँ, आइहालेँ ताकि मलाई बिचमा उठ्नु नपरोस्। अनि मैले जोइन्ट स्टक कम्पनीको बारेमा पुरा पढेँ, कन्सेप्ट क्लियर गरेँ। ठिक छ? पढ्नको लागि म के गर्दै थिएँ, म आफ्नो बुक 10 सेट बुकहरू जुन थियो नि त्यसको मेन इम्पोर्टेन्ट टपिकहरू हेर्दै थिएँ, हल्का यु ट्युबको मद्दत लिँदै थिएँ। अनि पढ्दा बिचबिचमा म ब्रेक पनि लिँदै थिएँ है, ताकि मेरो दिमाग ल्याङ नभइहालोस्। यसरी पढ्दा मैले बिस्तारै सब बुझ्न थालेँ। अनि फेरि बिचमा हल्का भोक लागिहाल्यो क्या, अनि खाना गइहालेँ। खाएपछि आएँ अनि फेरि पढ्न थालेँ है, हल्का हिँडेर पढेँ अनि बिचबिचमा ब्रेक पनि लिँदै थिएँ होइन। ब्रेकको बेलामा यो गर्दै थिएँ अनि बीचमा कस्तो निद्रा लाग्दै थियो अनि चिया बनाएँ अनि चिया पनि खाएँ ताकि निद्रा भागिहालोस्। अनि फेरि पढ्न थालेँ। गाइज पढ्दा आधी घन्टा हुन लाग्यो होइन। अनि अब म चाहिँ आफ्नो मक टेस्ट लिएर हेर्छु, मतलब आफ्नै टेस्ट लिन्छु अनि हेर्छु कि मैले के कतिको बुझेको छु अनि आफूलाई मार्क्स दिन्छु अनि तपाईँलाई देखाउँछु है त। ल, मक टेस्टमा चाहिँ मैले सेटबुकहरूको प्रयोग गरेर गाह्रो जुन क्वेसन थियो नि त्यो सब लेखेँ, जुन मलाई लाग्थ्यो कि मतलब मैले सोचिनँ के पनि लेखिदिएँ अनि त्यसलाई सल्भ गर्न थालेँ। ठिक छ? गाइज आफ्नो मक टेस्ट लिएको त होइन, अनि 25 मार्क्सको टेस्ट लिएको थिएँ, 18 चाहिँ आएको रहेछ। सो ठिकै हो। अब हल्का ब्रेक लिन्छु अनि एकछिनतिर फेरि पढ्छु है त। गाइज मेरो ब्रेक चाहिँ सिद्धो अनि 8 बजिसक्यो। अब चाहिँ म अकाउन्टको चाहिँ थ्योरी सब्जेक्ट थ्योरी जति छ त्यो गर्छु अनि थोरै आधी घन्टामा सिद्धिन्छु होला, कम नै छ किन अझै चाहिँ आउँछ। अनि त्यसपछि चाहिँ म प्र्याक्टिकलको ब्यालेन्स सिटहरू, इन्कम स्टेटमेन्ट जुन छ नि र फाइनल अकाउन्ट त्यो चाहिँ प्र्याक्टिस गर्छु। ल त स्टार्ट गर्दैछु है त। प्र्याक्टिकलको लागि त मलाई के त्यस्तो आउँथेन खासै, त्यसै कारण मैले युट्युबदेखि गुडुबाको भिडियो हेरेँ होइन, त्यहाँदेखि पनि पढेँ अनि पढ्दा मैले प्र्याक्टिस पनि गरेँ ताकि मलाई राम्ररी कन्सेप्टहरू क्लियर भइहालोस् के कसरी हुँदो रहेछ। सो गाइज पढ्दा चाहिँ अहिले चाहिँ 9:30 हुनवाला छ अनि अब चाहिँ म सिधा 11:30 बजे नुहाइ गरेर आउँछु पढ्न। सो गाइज 12 बजिसकेको छ अनि म नुहाइ गरेर आइसकेँ। अब म फेरि इकोनोमिक्सको अब पढ्नेवाला छु अनि हेर्दैछु कति टाइम लाग्छ। मैले सोचेको छु कमसेकम 2.5 घन्टा पढ्छु अनि त्यसपछि चाहिँ म सुत्छु, हल्का हेरौँ के हुन्छ। इकोनोमिक्सको चाहिँ मलाई इक्वेसन अफ स्ट्रेट लाइन चाहिँ पढ्नु थियो अनि त्यसको लागि चाहिँ मलाई आसानै पढ्यो किनकि मैले 10मा चाहिँ एडिसनल म्याथ पढेको थिएँ। अनि बिस्तारै गर्दा मैले मजा आउन थाल्यो क्वेसन गर्न क्या, अनि मैले हरेक क्वेसन गर्न सुरु गरिदिएँ। एक क्वेसन गरेँ यस्तै गर्दा बिचमा मैले खानाको ब्रेक लिएको थिएँ है त। खाना खाएपछि आएँ, 3 बजिहाल्यो। तर खाना खाएपछि पढ्दा कस्तो निन्द आउँदो रहेछ क्या। गाइस थाके यार, कसरी टपरहरू पढ्छन् होला यार।
मलाई निद्रा लाग्दैछ 3 बजेसम्म अब म सुत्छु आधी घन्टा जति अनि त्यसपछि हल्का नास्ता गरेर फेरि पढ्न बस्छु हस् त गाइज आधी घन्टाको लागि सुत्न गएको थिएँ 5 बजे उठेँ के छैन अब म बिजनेस स्टडिजको फेरि पढ्छु कति 2 घन्टा जति अनि त्यसपछि चाहिँ हल्का ग्रामर र इङ्ग्लिसको गर्छु त्यसपछि लास्टमा म आफ्नो सब रिभिजन गर्छु अनि चेकलिस्टमा हेर्नुपर्छ के कति भयो आज मैले गर्न सकेको होला लास्टमा टेस्ट पनि लिनुपर्छ है 5 देखि 7 सम्म त मैले मजाले बिजनेसको पढेँ है केही टेन्सन आएन केही पनि टेन्सन आएन बिचमा ब्रेकमा चाहिँ हल्का गिटार सिटार बजाइयो अनि तर चाहिँ के भयो भने खाना खान म बाहिर गएँ खाना खाएर सिधा म 8 बजे आएँ अनि 8 बजे आएपछि मैले रिभिजन चाहिँ गर्ने टाइम पाएँ रिभिजन गरेपछि मैले आफ्नो टेस्ट लिएँ अनि एट द एन्ड मेरो गोल के भयो भने तिमी हेर मैले बिजनेस स्टडिजको कन्सेप्ट चाहिँ एकदम राम्ररी क्लियर गरेँ केही पनि टेन्सन आएन राम्रो पनि आयो मजा पनि आयो इकोनोमिक्सको इक्वेसन अफ स्ट्रेट लाइन पनि मजाले भयो ठिक छ अकाउन्टको थ्योरी पनि भयो तर इन्कम स्टेटमेन्ट चाहिँ मैले बुझ्न सकिनँ टाइम पनि पाइनँ किनकि म सुत्दिएँ क्या यो मेरो गल्ती भयो अनि अर्को चाहिँ मैले यो फाइनल अकाउन्ट पनि राम्ररी बुझेँ अनि यो फ्री राइटिङ चाहिँ मैले प्र्याक्टिस गरेँ होइन तर ग्रामर मैले गर्ने टाइमै पाइनँ यो मैले सुतेर भएको टपरहरूको चाहिँ डिसिप्लिन हुँदो रहेछ यो चाहिँ बुझेँ अनि अब यसमा के गर्ने थाहा छ जे आज हाम्रो भएन त्यो अर्को दिन गर्ने ठिक छ त आजको भिडियोको लागि यति नै मिल्छु तिमीहरूसँग नेक्स्ट भिडियोमा तबको लागि टिल देन बाई बाई गुड बाई